भन्ने पोइन्टबाट के भन्ने पोइन्टमा जान पर्यो भने हामीले हिजो भेक्टर कसरी डिफाइन गरेका थियौं भन्दा हामीले यहाँ चाहिँ के रे कुनै एउटा पोइन्ट जस्तो के रे ल यो u इक्वल टु हामीले स्टार्टिङ पोइन्ट j अनि कमा अनि त्यसपछि j प्लस स्लाइडर a टाइम्स k माइनस j भनेर गरेका थियौं है। यहाँ भेक्टर u इक्वल टु j प्लस j कमा j प्लस a टाइम्स k माइनस j गरेका थियौं। यो यहाँ चाहिँ के रे यो a मल्टिप्लाईको काम गराउनको लागि हामीले त्यहाँ स्टार राखेका थियौं है। अब मैले यसलाई क्लिक नगरिकन मैले यसलाई रिमुभ गरे यसले फेरि हामीलाई अहिले डिस्टर्ब गर्छ। मैले यसलाई हटाउन पनि चाहे। अब मैले यहाँ हामीले अहिले बनाउन खोजेको भेक्टर चाहिँ यो e बाट a मा हो। हेर्नुस् है हामीले बनाउन खोजेको भेक्टर e बाट a मा हो। यहाँ हेर्नुस् है त हामीले बनाउन खोजेको भेक्टर u बराबर भेक्टर VCTOR भेक्टर स्टार्ट पोइन्ट एन्ड इन्ड पोइन्ट। हेर्नुस् है भेक्टर स्टार्ट पोइन्ट एन्ड इन्ड पोइन्ट। साथीहरुले नबनाउनुस् है, पहिला म ब्रिफिङ गर्छु अनि त्यसपछि मात्रै बनाउनु होला साथीहरुले। भेक्टर स्टार्ट पोइन्ट एन्ड इन्ड पोइन्ट। स्टार्ट पोइन्ट के हो? e हो। हेर्नुस् है स्टार्ट पोइन्ट e हो अनि इन्ड पोइन्ट चाहिँ के हो भन्दा a हो। हेर्नुस् त यहाँ हजुरहरुले भेक्टर देख्नु भयो। स्टार्ट पोइन्ट e इन्ड पोइन्ट u। हेर्नुस् है त मैले फेरि यसलाई भेक्टर स्टार्ट पोइन्ट e अनि कमा अनि इन्ड पोइन्ट a ब्राकेट क्लोज गरे। यहाँ हजुरहरुले भेक्टर देख्नु भयो। हेर्नुस् है अब यो e टु a मा डाइरेक्ट भेक्टर आयो तपाईको। अब यो भेक्टरले हामीले यो रातो सेक्टरलाई चाहिँ के रे ट्रान्सलेट गर्यौं भने फ्याट आइहाल्छ के सर। अघि मैले जुन डेमोमा देखाएको थिए यहाँहरुलाई डेमोमा चाहिँ बिस्तारै आएको थियो है। त्यो रातो चाहिँ बिस्तारै आएको थियो। त्यो बिस्तारै आएको देखाउनको लागि हामीले यहाँ थोरै एक्सरसाइज गर्नुपर्ने हुन्छ। अब त्यो e बाट a मा फ्याट्टै आइदियो के। अब त्यो e बाट a मा फ्याट्टै नआओस्, बिस्तारै आओस्, त्यो बिस्तारै स्लोली आओस्। त्यो बनाउनको लागि चाहिँ हामीले भेक्टर e टु a मैले हिजो चारवटा तरिकाबाट यहाँहरुलाई भेक्टर डिफाइन गर्ने तरिका भनेको छु। अब हामीले स्लोली आओस् भनेर देखाउनको लागि u इक्वल टु हेर्नुस् है त अब मसँगै लेख्नुस्। यहाँहरुलाई मैले अहिले लेख्न गाह्रो भयो भने मैले फेरि यहाँलाई त्यो जुन प्रिन्ट के रे च्याट बक्समा त्यो टाइप गर्ने कुरा पनि मैले पठाउँछु। त्यहाँ भेक्टर लेखौं अनि त्यसपछि स्टार्ट पोइन्ट हाम्रो के हो भन्दा e हो। हेर्नुस् है स्टार्ट पोइन्ट e हो। अब इन्ड पोइन्ट के हो त भन्दा a हो। मैले इन्ड पोइन्ट a लेख्दै भने फ्याट त्यो e बाट a मा सोझै भेक्टर पुगिहाल्छ। तर त्यो स्लोली जाओस् जसले गर्दाखेरि चाहिँ हाम्रो जुन त्यो स्लाइडर बिस्तारै चलाए अनुसार चाहिँ e बाट a सम्म पुगोस्। म त्यो भेक्टरलाई स्लाइडरसँग कनेक्ट गर्न चाहन्छु है। म स्लाइडरसँग कनेक्ट गर्न चाहन्छु। अब यहाँहरुलाई मैले यहाँ हेर्नुस् है म if लेख्छु। हेर्नुस् है if condition and then else। हामीले जुन त्यो लजिक हामीले मोडर्न म्याथमेटिक्समा ब्याचलरमा पढेका थियौं त्यो कन्डिसन त्यो लजिक मैले यहाँ लगाउँछु। मैले if लेखेको थिएँ यसले if condition then else भन्यो। हेर्नुस् है मैले यहाँ दुईवटा भेक्टर डिफाइन गर्नुपर्छ। मैले अघि नै भनेको छु हजुरहरुलाई यो रातो सेक्टर छ नि यो रातो सेक्टरलाई हामीले दुई चोटी चाहिँ केन्द्रमा ल्याउन चाहन्छौं। त्यो भएर मैले यहाँ दुईटा भेक्टर डिफाइन गर्नुपर्ने छ। मैले यो if condition then else मा मैले के लेखे भन्दा मैले त्यहाँ हेर्नुस् है 0 लेख्छु अनि त्यसपछि लेस अर इक्वल टु लेख्छु है।
लेस अर इक्वल टु लेख्नको लागि हजुरहरूले अल्ट र ए प्रेस अल्ट र यो लेफ्ट एरो अल्ट र लेफ्ट एरो हैन लेस देन अल्ट र लेस देन प्रेस गर्नुभयो भने लेस अर इक्वल टु आउँछ। अनि मैले ए लेखेँ अनि फेरि अल्ट र लेस देन हान्दाखेरि लेस अर इक्वल टु आयो अनि मैले 1 राखेँ। अब देन अब हेर्नुहोस् है देन ई प्लस हाम्रो स्लाइडर के छ भन्दा ए छ अनि त्यसपछि मैले स्टार हाने त्यो स्टारले मल्टिप्लाईको काम गर्छ। म यहाँहरूलाई फेरि बुझाउँछु। अनि त्यसपछि हाम्रो इन पोइन्ट भनेको ए छ अनि त्यसपछि माइनस इनिशियल पोइन्ट ई अनि ब्र्याकेट क्लोज अनि त्यसपछि बाहिरपट्टि आएर मैले ए लेखेँ। यहाँ हेर्नुहोस् है यसले के भने हो भन्दा नि हामीले भेक्टर ईबाट एमा आउने एउटा यस्तो भेक्टर डिफाइन गरौँ यो ईबाट एमा आउने यस्तो भेक्टर डिफाइन गरौँ जुन भेक्टरको इनिशियल पोइन्ट ई हो। हेर्नुहोस् है मैले यसलाई एकचोटि इन्टर गरेर फेरि देखाउँछु है हजुरहरूलाई। यहाँ हेर्नुहोस् है यो जस्तो यहाँ हेर्नुहोस् त यो भेक्टर यहाँ हेर्नुहोस् है यो भेक्टर हेर यहाँबाट मैले यो स्लाइडरलाई चलाएँ। हेर्नुहोस् त यो स्लाइडरलाई चलाउँदै गर्दा हेर्नुहोस् है स्लाइडरलाई मैले चलाउँदै गर्दा यो स्लाइडरलाई चलाउँदै गर्दा यहाँ हेर्नुहोस् त यो स्लाइडरलाई मैले चलाउँदै गर्दा यहाँ 1 मा आइपुग्दा ट्याक्कै ए मा पुग्छ के 1 मा आइपुग्दा तर यो भन्दा पछाडी बढ्दैन फेरि। हेर्नुहोस् है यो स्लाइडरलाई मैले चलाउँदै गर्दा 1 मा ल्याइपुर्याउँदा ठ्याक्कै ए मा आइपुग्छ अनि त्यो भन्दा बढी मैले जति बढाए पनि यो अगाडि जाँदैन। त्यसका लागि नै मैले यो इफ कन्डिसन देन इज लगाएको। हेर्नुहोस् है यहाँ हेर्नुहोस् त मैले यसलाई फेरि डबल क्लिक गरेर यहाँ ल्याएँ। यहाँ मैले के लेखेको छु भन्दा भेक्टर ईबाट ए नै हो लेखेको भेक्टर ईबाट ए नै हो तर त्यो भेक्टरलाई मैले लगेर स्लाइडरमा कनेक्ट गराएको छु। यो स्लाइडरमा कनेक्ट गराउँदा के फाइदा भएको छ यहाँ हेर्नुहोस् है हेर्नुहोस् यो स्लाइड यसलाई यो ईबाट एमा जा तर यसलाई यहाँ इफ कन्डिसन देन इजले चाहिँ ए को भ्यालु ए भनेको स्लाइडर हो ए को भ्यालु 0 देखि 1 सम्म हुँदा यो स्लाइडर ए को भ्यालु 0 देखि 1 सम्म हुँदा मात्रै त्यो भेक्टर हो है। त्यो भेक्टरको लागि ई स्टार्टिङ पोइन्ट यहाँ अगाडि ई लेखेका छौँ अनि त्यसपछि ई प्लस यो ए टाइम्स यहाँ स्टार देखिएको छैन। सुन्नुहोस् है साथीहरू यहाँ अघि मैले टाइप गर्दाखेरि स्टार दिएको थिएँ स्टारको लागि शिफ्ट र 8 तर यहाँ स्टार देखिएन। हजुरहरूले स्पेस हानेर स्पेस राख्नु भयो भने नि मल्टिप्लाईको काम गर्छ। अनि त्यसपछि शिफ्ट र 8 प्रेस गर्नुभयो भने पनि त्यहाँ स्टार आउँछ त्यसले मल्टिप्लाईको काम गर्छ है। अनि त्यसपछि यहाँ एबाट ई सम्म जाओस् र यो ए को भ्यालु 2 भन्दा माथि हुँदा चाहिँ अन्त नजाओस् के यो भेक्टर नबढोस् यो भेक्टर अन्त नबढोस् ए भन्दा अगाडि चाहिँ नजाओस् है भन्नको लागि लास्टमा ए राखिएको हो है। ए भन्दा अगाडि नबढोस् है भन्नको लागि हामीलाई त्यहाँ अहिले फेरि यो 1 बाट 2 सम्म जाँदा फेरि मैले अर्को भेक्टर डिफाइन गर्छु है। मैले यहाँहरूलाई जसले ल्यापटपमा नै युज गर्नुभएको छ मैले यो इनपुट नै जसले टाइप गर्न सक्नु भएको छैन म च्याट बक्समा पनि राखिदिन्छु यहाँहरूले त्यसैलाई कपी पेस्ट गरेर हाल्नुभयो भने पनि हुन्छ है। मैले यहाँहरूलाई च्याट बक्समा राखिदिन्छु। च्याट बक्समा कन्ट्रोल भी गरेँ प्रोटोकलमा नि छ नि हैन नवराज सर? हजुर हजुर प्रोटोकलमा नि छ नि यो हैन र? के रे यो प्रोटोकलमा छ सर प्रोटोकलमा छ। उयो साथीहरुलाई त्यहाँ टाइप गर्न समस्या परे होला एउटा कमा मात्रै दायाँ बायाँ भयो भने पनि यसले मान्दैन अनि त्यो भएर मात्रै मैले के रे यो अहिले फटाफट जसले अब ल्यापटपमै बस्नु भएको छ उहाँहरुको लागि मात्रै मैले स्पेशली राखेको हो सर। यहीबाट कपी गर्न सजिलो भयो। हजुरहरुले प्रोटोकलबाटै कपी पेस्ट गर्दा पनि हुन्छ सर। मैले वर्डमा नै राखेको छु।
अब हेर्नुहोस् है त ल अब यो रातो छ नि सर यो रातो सेक्टरलाई अब हामी ट्रान्सलेट गरेर अगाडिपट्टि ल्याउँछौँ हेर्नुहोस् है यो रातो सेक्टरलाई हामीले ट्रान्सलेट गरेर अगाडि ल्याउँदा अब मैले गरेको कुरा चाहिँ एकछिन नगर्नुहोस् है फेरि म यहाँलाई यो के अरे यसलाई मैले ट्रान्सलेट गरेर अगाडि ल्याउँछु यो नगर्नुहोस् है मैले यहाँलाई बुझाउनको लागि मात्रै यो एउटा बुझ्यौँ भने हामीले सर्कलका धेरै कुराहरू गर्न सक्छौँ ट्रान्सलेट अब्जेक्ट भेक्टर हेर्नुहोस् है यहाँ यु भन्ने भेक्टर आएको छ ट्रान्सलेट हामीले केलाई गर्ने हो भन्दा यो रातो के यो के हेर्नु त यहाँ यो कलरले पनि यता अल्जेब्राबाट पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ यो जुन रातो सेक्टर के छ रातो सेक्टरको नाम यहाँ के छ मैले ट्रान्सलेट अब्जेक्ट भनेको के अनि त्यसपछि भेक्टर भनेको यु हेर्नुहोस् है भेक्टर भने युलाई हेर्नु त फ्याट्टै आयो होइन है यो गर्ने चाहिँ फेरि साथीहरूले नगर्नु होला है यो नगर्नु होला मैले यसलाई रिमुभ गराउँछु मैले मात्र यहाँ हेर्नुहोस् है त यो त आयो आउन त हेर्नुहोस् है यो आउन त आयो तर के आयो भन्दा यतापट्टि अलिकति ठाउँ ग्याप छ हेर्नु त यस्तो पो भएर आयो कि यस्तो पो भएर आयो है यस्तो भएर आयो हामीलाई त के चाहियो भन्दा ठ्याक्क हेरी यसरी मिल्न पर्यो जति बेला पनि यसरी मिल्न पर्यो है जति बेला पनि यसरी मिल्न पर्यो हामीले यो ईलाई चाहे यता लैजाउँ चाहे यता लैजाउँ जता लैजाँदा पनि मिल्न पर्यो अब त्यसको लागि मैले यो जुन अहिले मैले यसलाई मैले फाल्दिएँ है त अब चाहिँ मसँगै गर्नु होला अब यहाँ के गर्नुपर्छ भन्दा नि हामीले यो ईबाट एसम्म ल्याउँदा ट्रान्सलेट गरेर ल्यायौँ भने सिधा आउने रहेछ हेर्नुहोस् है ट्रान्सलेट गर्यो भने सिधा भएर आउने रहेछ त्यसलाई त हामीले थोरै बाङ्गिएर बसोस् भनेर बङ्ग्याउन पर्ने हुन्छ है यहाँबाट यो रातो यहाँ पनि आओस् सिधै आउँदा त भेक्टरले त ट्वाक्कै सिधै लिएर गइदिन्छ अनि त्यसपछि हेरियो ए भन्ने पोइन्टमा पुगेपछि थोरै बाङ्गियोस् है त अब हामीले यहाँ कम्बाइन ट्रान्सफर्मेसन लगाउँछौँ पहिला ट्रान्सलेट गर्छौँ त्यो रातोलाई भेक्टरको सहायताबाट उछुट्याएर यसम्म ल्याउँछौँ त्यसपछि त्यसलाई थोरै घुमाउँछौँ रोटेट गर्छौँ कति डिग्रीले रोटेट गर्ने है कति डिग्रीले रोटेट गर्ने भन्दा हेर यो अल्फा भन्ने एङ्गलले अघि नै हजुरहरूलाई यो अल्फा किन निकालेको होला भन्ने लागेको थियो होला हेर यो अल्फा भन्ने एङ्गलले रोटेट गरिदियो भने ट्याक्कै यहाँ आएर मिलेर बस्छ है अब यहाँ यो अल्फाले नै किन रोटेट गरियो त्यो कुराहरू यहाँहरूले बुझ्नुहुन्छ कम्बाइन ट्रान्सफर्मेसनको लजिक अनि त्यसपछि के अरे यहाँ के अरे जुन यो हामीले थ्योरिटिकल प्रुफ गर्दाखेरि जे गरेका हुन्छौँ जुन जुन एङ्गल जुन जुनसँग इक्वल देखाएका हुन्छौँ त्यही रिलेसन हो मैले त्यसलाई ब्रिफिङ गरिनँ मैले यहाँलाई हेर्नुहोस् है त मैले के गर्छु भन्दा ट्रान्सलेट गर्छु है मैले ट्रान्सलेट गर्छु ट्रान्सलेट अब्जेक्ट एन्ड भेक्टर अब यो अब्जेक्ट र भेक्टर मात्रै गर्दाखेरि अघि नै हामीले देखिसक्यौँ भएन सिधै गयो नबाङ्गिकन अब यसलाई हामीले थोरै रोटेट पनि गर्नुपर्छ हेर्नुहोस् है म त्यो अब्जेक्टको ठाउँमा पहिला टाइप गर्नु छ साथीहरूले अनि त्यसपछि म भन्छु ट्रान्सलेट लेख्नुहोस् अनि त्यो निलोलाई हाइलाइट भइरहन दिनुहोस् ट्रान्सलेट अब्जेक्ट र भेक्टर सेलेक्ट गर्नुहोस् त ल साथीहरूले लगभग भ्याउनु भयो होला अब मैले त्यो अब्जेक्ट भनेको ठाउँमा हेर्नुहोस् है मैले अब रोटेट लेख्छु ROTATE रोटेट लेख्छु अब हेर्नुहोस् है यहाँ धेरैवटा के अरे कन्डिसनहरू दिएको छ रोटेसनको रोटेट अब्जेक्ट एङ्गल पोइन्ट अनि रोटेट अब्जेक्ट एङ्गल अब यो मध्ये यो दोस्रो चाहिँ लिने हुन त यो फेरि टाइप गर्दा मैले त्यहाँ दिएको प्रोटोकल हेरेर सुई टाइप गरे पनि हुन्छ तर यसरी मैले भनेको चाहिँ एनालाइसिस गरियो भने हामीलाई बुझ्न छिटो हुँदो रहेछ है मैले पनि धेरै के अरे बुझ्नको लागि धेरै मेहनत गरेपछि मात्रै म सक्सेस भएको हो मैले त्यो कुरा साथीहरूलाई मैले के अरे जस्तो यहाँलाई अहिले अप्ठ्यारो लागे पनि जो अहिले नयाँ साथीहरू हुन्छ पुराना साथीहरूले त सबैले गरिसक्नु भएको छ मैले नयाँ साथीहरूलाई स्पेसली फोकस गरेँ त्यहाँ ट्रान्सलेट गर्दा अब्जेक्ट र भेक्टर थियो मैले अब्जेक्टमा गएर रोटेट टाइप गरेपछि यसले रोटेट अब्जेक्ट एङ्गल पोइन्ट यहाँ विभिन्न अप्सन दिएको छ त्यो मध्ये दुईटा दोस्रो चाहिँ मैले क्लिक गरेँ
हेर्नुहोस् है। अब यो ठ्याक्कै त्यो अनुसार भयो भने हामीलाई टाइप गर्न सजिलो हुन्छ अनि ट्याब प्रेस गरेपछि त्यो सट्ट पछाडि सर्छ, अलिक छिटो सजिलो हुँदो रहेछ बुझ्नको लागि। अब मैले अब्जेक्ट भनेको ठाउँमा मैले यो रातो भनेको सेक्टर हेर यो केलाई ल्याउन खोजेको हो। यहाँ हजुरहरूले यहाँ के हेर्नुभयो भने साथीहरूले यो सार्ने दुःख चाहिँ नगर्नु होला है, मैले प्रोटोकल पठाइदिएको छु, यहाँहरूले सार्नको की हेरेर मात्रै बस्नु होला। यहाँहरूले कपीमा लेख्न कति पनि झन्झट गर्न पर्दैन, किन भन्दा प्रोटोकलमा यहाँहरूले एकदम जस्तो लेख्नुहुन्छ त्यसरी नै मैले लेखेको छु है त। लेख्नको लागि चाहिँ दुःख नगर्नु होला। अब मैले अब्जेक्टमा मैले के टाइप गरेँ है, अब्जेक्टमा के टाइप गरेँ। अब मैले ट्याब प्रेस गरेँ भने हेर्नुहोस् है, ट्याब प्रेस गरेँ भने यो एङ्गलमा गएर हाइलाइट भयो है। अब मैले त्यहाँ फेरि मैले अघि नै यहाँहरूलाई निवेदन गरिसकेको छु, त्यो रातो सेक्टरलाई हामीले दुईचोटि सेन्टरमा ल्याउनु पर्छ, यहाँ दुईचोटि सेन्टरमा ल्याउनु पर्छ। त्यस कारणबाट यो स्लाइडर ए ले 0 देखि 1 सम्म हुँदा यो एकचोटि आओस्, अनि त्यसपछि यो स्लाइडर 1 बाट 2 सम्म हुँदा फेरि अर्कोचोटि आओस्। त्यसका लागि अब मैले यहाँ फेरि इफ कन्डिसन देन इल्स लगाउनु पर्ने हुन्छ। मैले त्यो एङ्गलमा मैले अब इफ टाइप गर्छु, मैले आइएफ इफ टाइप गर्दा यहाँ इफ कन्डिसन देन इल्स आई फ्याक्टर भनेर दियो। मैले त्यो मध्ये दोस्रो चाहिँ लेखेँ है, दोस्रो लेखेँ। अब मैले यसलाई स्लाइडरसँग कनेक्ट गर्न खोज्दैछु। अब मैले त्यहाँ के लेख्छु भन्दा 0 लेखेँ, अनि त्यसपछि अल्ट र लेस देन प्रेस गरेँ, लेसर इक्वल टु आयो, अनि त्यसपछि स्लाइडर ए टाइप गरेँ, फेरि अल्ट र लेस देन प्रेस गरेँ, अनि त्यसपछि मैले 1 लेखेँ। स्लाइडरको भ्यालु 0 देखि 1 सम्म हुँदा यस्तो होस् है भनेर हामीले कमान्ड गरेको मात्रै हो। स्लाइडरको भ्यालु 0 देखि 1 सम्म हुँदा यस्तो होस्। 0 देखि 1 सम्म हुँदा के होस् त भन्दा हेर्नुहोस् है, 0 देखि 1 सम्म हुँदा के होस् त भन्दा हाम्रो स्लाइडर ए छ, अनि त्यसपछि मल्टिप्लाईको लागि मैले शिफ्ट र स्टार प्रेस गरेँ अथवा स्पेस बार हानेर पनि त्यो स्पेसले पनि मल्टिप्लाईको काम गर्छ। अनि त्यसपछि अल्ट अल्फा, यो अल्फा भन्ने एङ्गल अन्त कहीँबाट ल्याएको होइन, यो एङ्गल अल्फा हो। हजुरकोमा यो एङ्गल बीटा आएको छ भने बीटाले गर्नुपर्छ है। अनि त्यसपछि यसलाई ट्रान्सलेट अल्फा एङ्गलले ट्रान्सलेट गरियो इल्स। अदरवाइज के होस् त, अदरवाइज के होस् भन्दा अल्फा नै हो, अदरवाइज अल्फा नै होस्। अनि त्यसपछि कुन पोइन्टबाट रोटेट होस् हेर्नुहोस् है, कुन पोइन्टबाट रोटेट होस् भन्दा सेन्टर अफ रोटेसन ई बाट होस्। हेर्नुहोस् यो स्लाइडर घुम्दै जाँदा यो ई लाई केन्द्र बनाएर रोटेसन होस्। मैले अब यसलाई ट्याब प्रेस गरेर मैले ई लेखेँ। अब कुन भेक्टरबाट होस् त, यहाँ कम्बाइन्ड ट्रान्सफर्मेसनको कुरा छ है, हामीले कम्पोजिट फङ्सन पढाइराखेका छौँ। अब त्यो कम्पोजिट फङ्सनमा पनि यहाँ के भयो भन्दा कम्बाइन्ड ट्रान्सफर्मेसन युज भयो। भेक्टर कुन भन्दा अघि हामीले डिफाइन गरेको भेक्टर यु छ, हेर्नुहोस् है यु छ। मैले यसलाई इन्टर गरेर फेरि हजुरहरूलाई देखाउँछु है त, यहाँ नआत्तिनु होला। मैले इन्टर गरेँ, अब यहाँ हेर्नुहोस् है त, अघि हामीले बनाएको जस्तै ल हेर्नुहोस्, हेर्नुहोस् त। अब यो स्लाइडर 0 बाट 1 सम्म जाँदा त्यहाँ पुग्यो, तर स्लाइडरलाई यहाँ बढाएको बढाइ गर्नुहोस्, यहाँ केही चेन्ज हुँदैन, 1 र 2 को बिचमा केही चेन्ज हुँदैन। त्यही हो त्यो इफ कन्डिसनको मतलब नै। यहाँ सरी छोपियो, यो इफ कन्डिसनको मतलब नै यही हो। हेर्नुहोस् त, स्लाइडरको भ्यालु 0 देखि 1 हुँदा मात्रै, स्लाइडरको भ्यालु 0 देखि 1 सम्म हुँदा मात्रै यो यहाँबाट यहाँ ट्याक्क आएर मिल्यो। हेर्नुहोस् है साथीहरू, अब हामीले स्लाइडरलाई ए को भ्यालु 1 देखि 2 सम्म हुँदा अब फेरि अर्को भेक्टर डिफाइन गर्छौँ।
अनि अर्को भेक्टरबाट हामीले यसलाई रोटेट गराउँछौँ, रोटेट र ट्रान्सलेट गराउँछौँ। यहाँ हेर्नुहोस् है त, अब यीलाई मैले एनिमेसन अन गर्ने, यसलाई पनि मैले एनिमेसन अन गराइदिएँ। ल त 1 र 2 को बीचमा मात्रै हो, 2 भन्दा माथि गएपछि त्यो आफ्नै ठाउँमा बसाइ गर्छ। ल हेर्नु, ल अब हामी हरिचन्द्र सर, हेलो। ठीक छ सर, ठीक छ, हजुरको क्लियर हैन आइरहेको छ। बा म मात्रै बोलेको छु जस्तो लाग्दो रहेछ के, कुनै कतै काहीँ कुनै आवाज नआउँदाखेरि त के भएको छ जस्तो लाग्दो रहेछ। ब्याकग्राउन्डमा अलि डिस्टर्ब भयो, त्यो हुनाले सबै सरहरूलाई छैन, ठिक छ सर, ठिक छ। तर बीचमा चाहिँ के भइरहेछ भनिदिनु होला है, दोहोऱ्याउनु पर्ने यताउता। तर हामी यो एउटा क्लियर भयो भने सर्कलको टोटल गर्न सकिँदो रहेछ के सर, त्यो भएर मैले बढी टाइम लिएको हो। अब अर्को यहाँहरूलाई मैले यो पनि मैले च्याट बक्समा राख्देँ। तपाईँको जसले टाइप गर्न सक्नु भएको छैन उहाँहरूको लागि मैले च्याट बक्समा मैले राख्देँ। यहाँहरूले यो सार्ने झन्झट नगर्नु होला। मैले एकदम यो के अरे जियोजेब्राबाट नै कपी पेस्ट गरेर प्रोटोकलमा राखेको छु, त्यस कारणबाट यहाँलाई कति पनि समस्या आउँदैन। मैले अहिले पनि च्याट बक्समा राखिदिएको छु, त्यो के अरे प्रोटोकलमा पनि राखिदिएको छु, त्यस कारणबाट यसलाई सार्ने झन्झट नगर्नु होला। अब मैले फेरि अर्को भेक्टर डिफाइन गर्छु। हेर्नुहोस् है, अब अर्को भेक्टर मैले भी डिफाइन गर्छु। भी इक्वल टु VECTOR भेक्टर। यहाँहरूले गर्न हतार नगर्नु भए पनि हुन्छ, प्रोटोकल हेरेर यहाँहरूले दिउँसो गर्न सक्नुहुन्छ। मैले एकदम क्लियर बनाएर त्यहाँ लेखेको छु, यहाँले अहिले मात्रै हेर्नु होला। भेक्टर मैले स्टार्ट पोइन्ट र इन पोइन्ट त्यो चुज गरेँ। अब भेक्टर फेरि के भन्दा हजुर यो अल्फा र बेटा कहाँबाट आयो भन्ने कुरा धेरैजना सर म्याडमले सोधिरहनु भएको छ। यो अल्फा र बीटा त हामीले सुरुमा नै तपाईको हेर यो एंगल अल्फा र यो एंगल बीटा पत्ता लगायो नि सर। हजुर त्यसलाई एकचोटी यो एंगल अल्फा र यो एंगल बीटा त हामीले हेर यो एंगल टुलमा गयौं, अनि एंगल टुलमा गएर मैले पहिला ई मा क्लिक गरेँ, अनि यो जी मा क्लिक गरेँ, अनि ए मा क्लिक गरेँ, अनि यहाँ अल्फा देखिएको हो। अनि मैले हेर यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ र यहाँ क्लिक गरेँ, यसले यो बीटा देखाएको हो। यो अल्फा र बीटा कहाँबाट आएको हो भन्नको लागि मैले यहाँलाई बुझाएँ। अनि त्यसपछि यहाँलाई फेरि हेर यहाँ जस्तो अहिले हामीले अहिले हेर यहाँ छ नि, यहाँले चाहिँ यो के अरे यो रोटेट ट्रान्सलेट गर्दा यहाँ अल्फा कहाँबाट आयो, किन ल्याएको होला है। यहाँ त्यसका लागि मैले यहाँहरूलाई चाहिँ के अरे यहाँहरूले जस्तो यो अल्फा भन्ने एंगल त के हो, हामीले यो थ्योरमलाई थ्योरिटिकल प्रुफ गर्दाखेरि पनि यहाँ हेर्नुहोस् है, यो एंगल अल्फा हुँदा यताको एंगल पनि अल्फा हुन्छ, बेस एंगल अफ आइसोसेलेस ट्रायंगल। अनि त्यसपछि यताबाट यो सिधै आउँछ, यसलाई यो अल्फाले रोटेट गरेर थोरै घुमाइदियो भने यो सही ठाउँमा गएर बस्छ। यसको यो थ्योरिटिकल पार्ट हो, एनालाइसिस गर्ने पार्ट हो हजुरहरुको है। यो अल्फाले रोटेट गरिएको हो, यो एकदम थ्योरिटिकल प्रुफमा आधारित छ। अनि त्यसपछि यो अल्फा यो एंगलले अल्फा ल्याएको कुरा त यो एंगल टुलबाट हामीले मेजर गरेर ल्याएको हो। अब म अर्को भेक्टर डिफाइन गर्नतिर गएँ। मैले भेक्टर लेख्दाखेरि यहाँ स्टार्ट पोइन्ट र इन पोइन्ट आएको थियो। साथीहरूले पक्कै पनि मसँगै गर्न भ्याउनु भएको छैन, नयाँ साथीहरूले नआत्तिकन हेरेर बस्नु होला, प्रोटोकल अनुसार सक्नुहुन्छ। हामीले पनि धेरै मेहनत गरेपछि मात्रै यो बनाएको हो। अब इन पोइन्टमा हेर्नुहोस् है, अब हाम्रो इन पोइन्ट के हुनु पर्यो, फ्याट जाने हुन भएन कि, फ्याट जाने हुन भएन। पहिला एकचोटि आओस्, अनि त्यसपछि फेरि अर्कोचोटि आओस्। पहिला एउटा आओस्, अनि त्यसपछि फेरि अर्कोचोटि आओस्, जुन मैले अघि एनिमेट गरेको थिएँ त्यो ढङ्गबाट आओस् भन्नको लागि अब मैले यो भेक्टरलाई स्लाइडरसँग कनेक्ट गर्छु। भेक्टरलाई स्लाइडरसँग कनेक्ट गर्नको लागि अघि हामीले 0 to 1 गरिसकेका छौँ। अब म 1 to 2 गर्छु है। अब 1 to 2 गर्छु, त्यसका लागि मैले इफ कन्डिसन युज गर्छु है। इफ कन्डिसन देन यिल्ड्स है, इफ कन्डिसन देन यिल्ड्स।
मैले इफ लेख्ने बित्तिकै अघि यहाँ भेक्टर देखिएको थियो, त्यसका लागि केही चिन्ता लिनु परेन। अब मैले इफ कन्डिसन देन यिल्ड्स, अब मैले 1 अनि अल्ट र लेस देन की एरो प्रेस गरेँ, लेस अर इक्वल टु आयो। त्यसपछि मैले ए प्रेस गरेँ अनि अल्ट र लेस देन युज गरेँ, लेस अर इक्वल टु आयो। अब 1 to 2 यो स्लाइडरको भ्यालुसँग कनेक्ट गर्न खोजेको भेक्टरलाई अरु केही होइन, हामीले यहाँ एकैचोटि नआओस्, दुईचोटि बिस्तारै आओस् भन्नका लागि मात्रै हो। अब मैले a इज ग्रेटर अर इक्वल टु 1 लेस अर इक्वल टु 2 गरेँ। अब त्यसपछि के होस् भन्दा अब हाम्रो भेक्टर त स्टार्टिङ पोइन्ट त e हो, हेर्नुस् है, e प्लस अब हामीले स्लाइडर अघि यहाँ हेर्नुहोस् त, यो u भन्ने भेक्टरमा यहाँ a ले मल्टिप्लाई गरिएको छ, a टाइम्स गरिएको छ। हेर्नुहोस् है, यो भेक्टर मल्टिप्लाई बाई स्केलरसँग रिलेटेड छ है। यो फेरि यो भेक्टर मल्टिप्लाइड बाई स्केलरसँग रिलेटेड छ। यहाँ हेर्नुहोस् त, मैले अहिले देखाएको ठाउँमा भेक्टरको डेफिनेसन भने के भेक्टर भने त e, e प्लस a माइनस e हो। यहाँ यो a भनेको स्केलरले मल्टिप्लाई गरेको, त्यो भेक्टर बिस्तारै बढ्दै जाओस्। हामीले ठुलो भेक्टरबाट युनिट भेक्टर निकालेका छौँ, युनिट भेक्टरलाई 2 ले मल्टिप्लाई गर्यो भने 2 टाइम्स हुन्छ, त्यसको डिरेक्सन एउटै हुन्छ हैन, डिरेक्सन एउटै हुन्छ, मात्रै टाइमिङ मात्रै फरक हुने हो। अब मैले e प्लस अघि हामीले a ले मल्टिप्लाई गरेका थियौँ, अब मैले यहाँ a माइनस 1 ले मल्टिप्लाई गर्छु। हेर्नुहोस् है, a माइनस 1 ले मल्टिप्लाई गर्छु। किन a माइनस 1 ले मल्टिप्लाई गरे भन्दा यहाँ यो चीज वस्तुहरू खप्टिएर नदेखियोस् भन्नको लागि है। यो स्लाइडर 0 देखि 1 सम्म हुँदा एउटा भेक्टर डिफाइन गरिसकिएको छ। अब 1 देखि 2 सम्म हुँदा अर्को भेक्टर डिफाइन गरिएको छ। त्यसकारणबाट यो ग्याजाङ गुजुङ नहोस्, एकदम फिगर चाहिँ एकदम फाइन होस् भन्नको लागि अघि नै 0 देखि 1 सम्म गरियो, अहिले 1 देखि 2 सम्म गरियो। अनि यो 0 देखि 1 सम्म एउटा कन्डिसनमा युज भइसकेको कारणबाट हामीले 1 र 2 मा गर्यौं भने फिगरहरू ओभरल्यापिङ हुँदैन, त्यसका लागि मात्रै हो है। अब a माइनस 1 बाँकी कुरा त यहाँले एनालाइसिस गरिहाल्नुहुन्छ, तैपनि मैले नयाँ भएर मात्रै थोरै ब्रेकिङ गरेँ, यसलाई अन्यथा नलिनु होला। अब स्टार प्रेस गरेर, त्यो स्टार भनेको मल्टिप्लाईका लागि हो है, अथवा स्पेस राखे पनि भयो। अनि त्यसपछि मैले ब्राकेट फेरि ओपन गरेँ अनि हाम्रो भेक्टर त a माइनस e, अनि त्यसपछि फेरि मैले ब्राकेट क्लोज गरेँ। अब त्यो भेक्टर फेरि त्यो a भन्दा बढी जान चाहिँ भएन है, त्यसका लागि अब मैले त्यहाँ इल्ज अन्यथा भन्यो, इल्जले त्यो भेक्टर चाहिँ a भन्दा बाहिर चाहिँ नजाओस् है। अब यहाँहरुलाई मैले हिजो लेखेको त्यो भेक्टर र अहिले यहाँ डिफाइन गरेको भेक्टर यहाँहरुले त्यो ट्याली गरेर हेर्नुभयो भने यहाँहरुले त्यो कुरामा क्लियर भइहाल्नुहुन्छ। मैले यहाँ त्यो भेक्टर चाहिँ e बाट a सम्म हो, तर यो स्लाइडरलाई मैले चलाउँदै गर्दा पाउने, मैले इन्टर गरेर यो स्लाइडरलाई चलाउँदै गर्दा हेर्नुस् है त, यो स्लाइडरलाई चलाउँदै गर्दा के होस् भन्दा यो हेर्नु है, 0 बाट 1 सम्म आउँदाखेरि यहाँ आइपुग्यो है। सरी, यो ओभरल्याप भयो। फेरि 0 देखि 1 सम्म आउँदाखेरि यहाँ आइपुग्योस्। अब फेरि हेर्नुस् है, यहाँले फेरि ल्याएर त अर्को भेक्टर देख्नु भयो, देख्नु भएन, त्यसका लागि हो कि। ल हेर्नुस् है, यहाँ पहिला एउटा भेक्टर देखा पर्छ। ल हेर्नुस् यहाँ, यो u भन्ने भेक्टर है, u भन्ने भेक्टर। अनि ल हेर्नु, यो 1 भन्दा माथि जाने बित्तिकै अनि हेर्नु त यहाँ a को भ्यालु 1 भन्दा माथि जाने बित्तिकै अर्को भेक्टर देख्नु भयो। ठीक छ सर, ठीक छ, देखिरहेछ। हेर्नु त अर्को भेक्टर। अब हो त्यो अब बनेको नयाँ भेक्टरले, यो v भन्ने नयाँ भेक्टरले अब फेरि त्यो सेक्टरलाई अघि नै चाहिँ ट्रान्सलेट गर्छौं है, अघि नै चाहिँ ट्रान्सलेट गर्छौं। अब यसका लागि मैले अब फेरि उही ट्रान्सलेट रोटेटमा नै गएँ। साथीहरूले गर्न भ्याउनु भएको छैन भने नआत्तिनुस्, पहिला यसलाई एनालाइसिस गर्नुहोस्, अनि त्यसपछि यहाँले सजिलै सक्नुहुन्छ। ट्रान्सलेट, मैले ट्रान्सलेट अब्जेक्ट भेक्टर लिएँ, अनि त्यसपछि मैले अब्जेक्टमा हामीले त्यही के लाई नै ल्याउन खोजेको हो है।
केलाई नै ल्याउन खोजेको हो। अब हामीले इफ कन्डिसन देन एल्स लगाऊ। इफ कन्डिसन देन एल्स लगाऊ। अब त्यसमा सरी मैले ट्रान्सलेट मात्रै गरेँ है, ट्रान्सलेटले मात्रै भएन नि। हामीले ट्रान्सलेट पछि के गर्न पर्यो, रोटेट गर्न पर्यो, नत्र भनेदेखि त फेरि के हुन्छ है, नत्र यहाँहरूले के अरे जस्तो मैले यहाँहरूलाई फेरि एकचोटि यो देखाएँ, जस्तो ट्रान्सलेट मात्रै गर्यो भने ट्रान्सलेट अब्जेक्ट र भेक्टर ट्रान्सलेट के नवराज सर हजुर हामीसँग 1 मिनेट भन्दा समय छ। बद्री सर फेरि जोड्न पर्ने भयो, यसलाई त कम्प्लिट गर्नै पर्छ होला सर। हुन्छ सर, कम्प्लिट गर्ने सर, आज बिस्तारै जाउँ नआत्तिकन। यसलाई एकैछिन रोकौँ सर, अब फेरि जोडेपछि गरौँला सर। नवराज सर धेरै मेहनत गर्नुभएको छ। मात्रै टिएमओ मात्रै जस्तो के र त्यसपछि यो नवराज हस् ठिक छ सर। नवराज सर धेरै मेहनत गर्नुभएको छ, क्याम्पस पढ्दादेखि नै धेरै मेहनती मान्छे हो उहाँ, क्याम्पस पनि टप्न सफल हुनुभयो। ठिक छ सर, यो पुनः जोइन भएर बाँकी कुरो गरौँ।